एभ्रीवान, आज चाहिँ हामी मटर पनीर बनाउन जाँदै छौ। मटर पनीर चाहिँ तारेर हामी चाहिँ पकाउन गइरहेछौँ है। त्यसलाई फ्राई गर्नु हैन। हजुर देख्न सक्नुहुन्छ होइन, आज चाहिँ हाम्रो बाहिर चाहिँ होइन दिदी बहिनी चाहिँ आज एक्स्ट्रा स्पेसल खाऊँ न त अलिक मिठो गरेर भनेर हाम्रो त हामीले पकाइरह हो। बाहिर चाहिँ अब दिदी बहिनी चाहिँ आज मेरै हातको पकाएको खुवाउँछु भन्दा चाहिँ होइन हेरौँ। भयो भाइ, भइसक्यो हाम्रो चाहिँ पनिर तारेर पनि एक प्लट भइसक्यो। अब एक प्लटमै हालिदिन्छु सबै। भाइ बुहारी त पल्टिनु भयो त तेरो खाना खाएर। कहाँ बिहे गरेपछि म यसरी खाना बनाउँछु त? दिदी मलाई खालि बस्ने अहिले म यसो दिदीहरूलाई गर्दै दिएपछि त टक्क उपर टोकी लगाएर हातमा टक्क बस्ने सोफामा अनि बिहान उठ्दै चिया पकाइदिए भन्ने टक्क उठ्ने चिया खाने भात पकाउने भात खाने। हामीले सर्च पऱ्यो भने के गर्छौ है? अल्छी गर्दै गर्दैन म अगाडि टक्क सबै कुरा बुझेर मात्रै गर्छु। अझ ट्राई टेस्टको लागि एक हप्ता घरमा ल्याएर खाना पकाउन आउने हो। घरको काम गर्न आउने सब काम फटाफट गऱ्यो भने के नत्र क्यान्सिल। ओके हामी चाहिँ पनिर फुट्दैछौँ है, त्यसको लागि प्याज डराएर ओके हाम्रो चाहिँ प्याज गोल भेडा अनि त्यसपछि बेटर पनिर के हो तर के हो ए पनिर भनेर आलु मिसाइ क्या हो यो? आलु चाहिँ ग्रेभीको लागि है, ग्रेभीको लागि अलिक बाटो ग्रेभी खाओस् न टक्क लगाएर। ओके पर्लङ्ग झोलानेवाला त लटत्त झोलाओस् न, तर होटेलतिर त फर्सी हाल्दो रहेछ हौ। थट फर्सी हाल्नु रहेछ, फर्सीकै स्वाद आउँछ क्याको स्वाद आओस् न। होटेलमा प्रायः त्यस्तै गर्छ हौ, घोटाला गरिहाल्छ। त्यही हाम्रो चाहिँ पनिर तार्दैछौँ हजुरहरूलाई चाहिँ हाम्रो रेसिपी देखाउँदैछौँ होइन। हुन त हजुरहरू हामीभन्दा पनि मिठो पकाएर खानुहुन्छ होला है, के गर्नु तपाईँहरू जस्तो अल्छी हुन्छ त? हामी त अलि अल्छी छौँ है, के गर्नु पकाएर खानुहुन्छ होला? हाम्रो त अल्छी लाग्छ के गर्नु, कहिले काहीँ जानु छ भने चाहिँ बनाउँछौँ मजाले मेहनत गरेर, नभए यस्तै बाह्रकुरुङ पारी खाने। फाइनली पनिर चाहिँ तारिसक्यौँ, त्यसलाई चाहिँ हल्का मनतातो पानीले भिजाएर राखिदियो भने छ महिना मनतातो पानी हाल्ने यसमा फेरि यो यतिकै भुटेर मात्रै भने छारो हुन्छ कि, यति भएपछि नरम हुन्छ। बुहारी चाहिँ पल्केर बिउसुन भयो भाइ, तारेर अनि यसरी पानीमा भिजाएर राख्यो भने चाहिँ नरम हुन्छ अरे है। मैले यसरी पकाएको छुइनँ खोइ, प्रब्लम पनि तानी भने खोइ अस्तिको थियो साह्रो खाइदिए जस्तो गर्नु। हाम्रो भाइ चाहिँ खाना पकाउन एकदम जाम गरेको छ है, के हो यहाँ चाहिँ धेरै काम अडाएरै गर्छ नि, धेरै जाम गरेर नहुँ कि भाइ, तैँले दुःख पाउँछ यहाँ भोलिमा चाहिँ बुढीले त्यो त्यो बनाएर हुन्छ होला। बिचरा धेरै मिठो पकाउँछ त्यही भएर यहाँनिर दिदीहरू काम हराएरै गर्छ, यहाँनिर गाह्रो छ धेरै जानकारी भएपछि होटेल खोल्नु पऱ्यो अब म भएन।
थोड़े नून हाले तेस पीछे किरो हाल हम यह बफा को किरो हो तो हम अगड़ी नभुटिकन पच्छी लास्ट में हाँ सकता है इस हजार फोटे हाँ सकूँ गैस स्लो बना हाम्रो चाहिँ मटर पनिरमा पनिर फाइनली हाल्यौँ हामीले. वाओ भाइ आज म धेरै भात खान्छु ल हौ. भात पो थोरै पकाइदे हौ. गल्ती थियो मेरो. वाओ यस्तो हेर्दै खाउँ खाउँ लाग्दो भएको छ कि भगवान् म कथेर खाँदैछु भनेको मा चाहिँ होइन. हजुर पनि पकाएर खानु होला ट्राई गर्नु होला. हुन त हजुरले हामीभन्दा पनि एकदमै खतरा पारेर पकाउनुहुन्छ होला होइन. तर हामी पनि यसरी एक्स्ट्रा ट्राई पाराले हामी पकाउनु लागिरहेको छौँ होइन. हेरौँ अब कस्तो हुन्छ है. के हाम्रो चाहिँ 10 मिनट उमालेर चाहिँ उम्रियो नि भाइ. ए उम्रेर झिमिसक्यो. अब हाम्रो पाकिसक्यो. अब खाने धनियाँ हालिरहेको छौँ. त्यही हो हाम्रो रेसिपी चाहिँ. हजुरलाई चाहिँ मन पऱ्यो भने हजुर पनि यसरी बनाएर खानु होला. के हाम्रो काव्यमा पनि खान लाग्नु भयो. म त मासु हो कि पनिर झुकिरहेको है. सुँगुरको के भन्छ पुरै बोसो बोसो सुँगुरको फ्याट भाग जस्तो लाग्यो. त्यही भएर भाइको गरम मात्र हो भेज खाना नि यतिको मिठो भयो भने त मासु चाहिँ एनमा थोरै चट्नी भएको भने कस्तो हुन्छ. चट्नी बनाउँछु भन्दा थिएँ अनफिलमा त हल्छी लाग्यो जस्तो भयो कि अलिकति अलिकति टाउको दुया दुया जस्तो भयो कि. त्यही भएर गम्मा सब कहाँ मासु पनि छुट्टै बनाउँछु भनेर सोचिरहेको थिएँ. कस्तो एक्कासी मलाई पेट दुख्यो कि. अनि टाउको पनि दुखा दुखा जस्तो भयो. अनि त्यही भएर चट्नी पनि बनाउँछु भने फेरि एक्कासी अचानक सन्चो नहोला जस्तो भयो कि मलाई चाहिँ. त्यही भएर दिन सक्नुहुन्छ हामी सङ्कल्प गरेर मलाई चाहिँ भातै सम्झिरहेको कि अब यत्रो भातलाई चाहिँ हजुर खानुहुन्छ नि त. यो त कम हो फेरि हाम्रो लागि खुवाइ नै यस्तो छ. मलाई छ त केटो खायो. मिठो भोलि बिहान सम्झी काट्दै हेर्छ. त्यो के के हामीले भाइले बोलाएर आएको होइन नि. आजभोलि बुढी भन्दा धेरै सालो साला भाइको खानु मनपर्छ किन हो. खाने पनि खाने सालोको याद आउँछ अरे भनेर. बेला त के मिठोहरू बोल्नै सक्नु भएन त. म त यता भएपछि यतातिर खासै ध्यान गरौँ कि भनेर क्या. अत्याधिक मिठो छ क्या. आऊ बिहानी नि आऊ भाइ खाना दिउँ है. तपाईँ आफ्नै तारिफ के गर्नु म त.